नमस्ते दर्शकवृन्द, हजुरहरु सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। हामीहरुले केही समय यता देखि विभिन्न खानेकुराहरुले हाम्रो शरीरमा पार्ने सम्बन्धी केही जानकारीहरु दिइरहेका छौं र आज भने मैले एउटा यस्तो खानेकुरा अथवा यस्तो चिजको बारे जानकारी दिने छु जुन हाम्रो शरीरको लागि एकदमै घातक छ। त्यो खाने कुरा हो चिनी। चिनीले हाम्रो शरीरमा के कस्तो असर गर्दछ, चिनी खाँदाखेरि कुन कुन रोग बढी मात्रामा देखिन्छ र चिनीको बदलामा हामीले के लिन सक्छौँ भन्ने कुरा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो अत्यन्त जानकारीमूलक हुनेछ भन्ने आशा लिएको छु। अहिलेको जमाना अलि आधुनिक अहिले जुन युग छ यसमा एकदम जे कुरा पनि हामी एउटा फास्ट गर्ने छिटो चाहिने भएको छ। गुलियो मिठो भन्ने जुन नेपालीमा उखान पनि छ, तर गुलियो अथवा चिनी जुन हामीले बिहानदेखि नै जस्तै चियामा हाल्ने चिनी होस्, बच्चाहरूलाई बिहान उठेदेखि विभिन्न किसिमको चक्लेट दिने, क्यान्डीहरू दिने, आइसक्रिम दिने र दिउँसोको खाजामा यो कुकिजहरू दिने, अहिले चिनी हालेको जुन दहीहरू पनि छन्, इभन हामीले अर्को भनेको यो जुन मोमोहरू चाउमिनहरू लिँदाखेरि केचअपको रूपमा प्रयोग गर्ने जुन सस भनेर भन्छन् त्यो पनि छ, र ब्रेड, केक, जाम यस्ता चिजहरूमा चिनीको मात्रा प्रचुर मात्रामा भइरहेको हुन्छ। हामीले चाहिने भन्दा धेरै मात्रामा चिनी सेवन गरिरहेका हुन्छौँ र चिनी एउटा डरलाग्दो र घातक चिज हो भन्ने कुरा हजुरहरूलाई थाहा छ कि थाहा छैन। तर चिनी खाने खानाले हाम्रो शरीरमा चिनी जति पनि हामी खान्छौँ त्यो चाहिँ कलेजोमा जान्छ र कलेजोमाबाट यसले केही हामीलाई इनर्जी दिन्छ भने बढी भएको चिनीहरू बोसोमा परिवर्तन हुन्छ, त्यो फ्याटमा जुन परिवर्तन हुन्छ त्यो फ्याट हाम्रो शरीरमा बढिसकेपछि हामीलाई मोटो हुने, अहिले जुन मोटोपनको समस्या धेरै व्यक्तिमा देखा परेको छ यो मोटो हुने समस्या एकदमै बढी मात्रामा हुन्छ। त्यस्तो हुनाले जो जस्तोले मोटो हुनुबाट अलिकति दुब्लाउनु पर्यो भनेर सोचिराख्नु भएको छ उहाँहरूले चिनी तथा चिनी हाल्ने कुनै पनि खानेकुराहरू खानु भने हुँदैन। यसबाहेक चिनीले मुटुको रोगीहरूमा पनि यसले एकदमै हानि गर्छ। चिनी खानाले मुटुमा हार्ट अट्याक हुने र टाउकोमा ब्रेन एट्याक हुने भन्छ, हामीले जुन प्यारालाइसिस हुने भन्छ त्यो एकदमै बढी मात्रामा हुन्छ। चिनी रोगीहरूको लागि चाहिँ झन् पोइजन जस्तै नै हो। चिनी रोगीहरूले चिनीलाई राम्रोसँग पचाइरहन सक्नुहुन्न, त्यो कारणले गर्दा चिनीको मात्रा बढेर विभिन्न किसिमका समस्याहरू चिनी रोगीलाई देखा पर्न सक्छ। कतिपय पेसेन्टले डर छ मेरो फ्याटी लिभर छ, कलेजोमा बोसो जम्मा भएको छ भनेर भन्नुहुन्छ। त्यो कलेजोमा जुन बोसो जम्मा भएको हुन्छ त्यो फ्याटी लिभरमा पनि चिनी त चिनी हालेको खानेकुराहरू सकेसम्म खानु भने हुँदैन। चिनीकै कारणले गर्दाखेरि हाम्रो ब्लड प्रेसर पनि हाई हुनसक्छ। त्यसो हुनाले हामीले बुझ्यौँ संसारभरि पहिलो मृत्यु हुने कारण भनेको हार्ट एट्याक, त्यसपछि दोस्रो भनेको जुन यो ब्रेन एट्याक जस्ता ठुला ठुला रोगहरू, यसबाहेक दुःख दिने रोगहरूमा मोटोपन, फ्याटी लिभर जस्ता रोगहरू चिनी तथा चिनी हालेको खानेकुरा खाँदा हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसो हुनाले चिनी सकेसम्म हजुरले जुन व्हाइट सुगर भन्छ त्यो चाहिँ नखानुहोला, त्यसले हजुरलाई र हजुरको सन्तानलाई यसले अस्वस्थ बनाउँदै जान्छ। मिठो लाग्दैमा हरेक कुरा राम्रो भने पक्कै पनि हुन्न रहेछ। चिनीको बदलामा हाम्रो बच्चाहरूलाई हामीहरूले फ्रुटको जुसहरू दिन सक्छौँ, हनी थोरै मात्रामा भए पनि हनी अथवा मह दिन सक्छौँ, त्यो अलि बढी फाइदा हुन्छ। कसैलाई चिनी खाँदै गुलियो नभई नहुने पेसेन्टहरूमा पनि यो सुगर सब्स्टिट्युटको रूपमा बजारमा पाइने चिजहरू छन् त्यो कम मात्रामा लिन सकिन्छ। तर हामीले यदि हामी स्वस्थ हुन चाहिरहेछौँ भने चिनी तथा चिनी जान्ने चिजहरू सकेसम्म नहाल्नुहोला है त।